एभ्रिवान नमस्ते हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि रोटीको रेसिपी लिएर आएको छु जुन चाहिँ बनाउन एकदमै सजिलो हुन्छ। त्यसको लागि हामीले चाहिँ पिठोलाई मुस्नु पनि पर्दैन, बेल्नु पनि पर्दैन। लिक्विडबाट चाहिँ हामी रोटी बनाउँछौँ। ल अब बनाउन सुरु गरौँ है। सुरुमा हामीले लिक्विड बनाउनु पर्छ। त्यसको लागि चाहिँ मैले 1.5 कप गहुँको पिठो लिएको छु। एउटा यसमा भाँडामा राखौँ। तपाईहरुले बल लिनु भए पनि हुन्छ, बलमा बनाउनु भए पनि हुन्छ। त्यसपछि यसमा सानो चम्चाले आधा चम्चा नुन राखौँ। 1.5 कप पिठोमा 1.5 कप पानी लाग्छ हामीलाई यो लिक्विड बनाउन। एकैचोटी नराख्ने, थोरै थोरै गर्दै राखौँ। अब यो लिक्विड बनाउँ हामीहरू। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ, लम्स पर्नु हुँदैन। अलिकति राखौँ पानी। मैले पुरै 1.5 कप पानी राखेँ यसमा। अब यसमा राख्नको लागि हामीलाई यो ठुलो चम्चाले 1 चम्चा तेल पनि चाहिन्छ। यो पनि राखौँ तेल। अब यो तेललाई पनि एकदम राम्रोसँग यसमा मिक्स गरौँ। तपाईहरुले यो लिक्विडको रोटी बनाउनु हुँदाखेरि यसमा मैदा मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ गहुँको पिठोको मात्र बनाएको छु। अब हाम्रो यो लिक्विडमा एउटा पनि लम्स कतै पनि परेको छैन, एकदम राम्रो भइसकेको छ। अब हाम्रो यो तयार भयो लिक्विड। अब रोटी बनाउन सुरु गर्नुपर्छ। अब मैले हिटलाई अन गरेर प्यान राखिसकेको छु। ननस्टिक प्यान लिएको हो मैले। ननस्टिक प्यान भयो भने सजिलो हुन्छ र हिटलाई चाहिँ लोमा राख्नुपर्छ हामीले। यो प्यानमा चाहिँ हामीले अलिकति यो पेपरको हेल्पले चाहिँ तेल लगाइदिउँ अलिकति। जेले लाउनु भयो भने हुन्छ, तर धेरै चाहिँदैन हामीलाई। अब डाडुले रोटी राख्दै जाउँ यसमा। यो हाम्रो रोटी चाहिँ यो आफै नै यो छेउछेउबाट आफै निस्किँदै जान्छ। अनि त्यसपछि मात्रै हामीले रोटीलाई पल्टाउने हो। अब यो सानो सानो बबल्सहरू पनि आउँदैछ। चलाउँदै पकाउँदै जाउँ। अब यो रोटीलाई हामीले पल्टाइदिउँ अर्कोतिर। यसलाई चलाउँदै सबैतिर पाक्ने गरी हामीले चलाउँदै पकाउनु पर्छ। फेरि यसलाई अर्कोपट्टि पल्टाइदिउँ। यस्तै गरेर फेरि चलाउँदै पकाउनु पर्छ। अब यसलाई फर्काइदिउँ। ल हेर्नुहोस् त कस्तो राम्रोसँग फुल्यो रोटी। लिक्विडको रोटी पनि यस्तो राम्रोसँग फुलेर पाक्छ। अब यस्तै गरेर हामीले सबै रोटीहरू पकाउँदै जाउँ। रोटीलाई चाहिँ हामीले पकाउँदै यसरी टवेलले छोपेर राख्यौँ भने त्यो साह्रो हुँदैन, रोटी नरम भइरहन्छ। यो बबल आएपछि चाहिँ हाम्रो त्यताबाट पनि पाकेको हुन्छ। अब यसलाई हामीले पल्टाइदिउँ। यसरी पाकेको हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रोसँग रोटी फुल्दैछ। यसरी सानो टवेल लिएर यसरी हामीले थिच्दै फुलाए पनि हुन्छ। कति राम्रो यो पनि रोटी तयार भयो। यस्तै गरेर हामीले सबै फुलाउन सक्छौँ रोटीलाई। अब यो रुमालले छोपेको ठाउँमा हामीले राख्दै जाउँ। अब यो रोटीलाई चाहिँ म आगोमा फुलाउँछु। यसरी झिकेर अब यो रोटीलाई यसरी
ल अब हाम्रो आगोमा पनि रोटी पोलिसक्यो। ल हेर्नुहोस् कस्तो राम्रो फुलेको छ। ल हेर्नुहोस् त हाम्रो लिक्विडको रोटी सबै तयार भयो। कस्तो राम्रो भएको छ हेर्नु, सफ्ट छ, एकदमसँग राम्रो छ रोटी। तपाईहरुलाई मेरो यो रोटीको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।